एउटा पुत्र त हाम्रो निमित्त बाँकी राख्नु भएन भने हाम्रा ती सामान्य कुराहरू किन परमेश्वरले हल गर्नुहुन्न र होइन अवश्य पनि गर्नुहुन्छ यस कारणले गर्दाखेरि हामी परमप्र परमेश्वरमा चाहिँ एउटा असल बिउ हुनुपर्दछ आमेन जब असल बिउ हुन्छौँ हामी भने हामीलाई हामीले असल फल फलाउन सक्छौँ होइन असल फल हाम्रो समाजमा असल फल फलाउन सक्छौँ हामी कुन कुन क्षेत्रमा छौँ हामी त्यही क्षेत्रमा हामी कलेज जान्छौँ हामी कलेजमा असल फल फलाउन सक्छौँ हामीलाई देखेर होइन किन चाहिँ यो मान्छे यति राम्रो छ किन चाहिँ यो व्यक्ति यति असल छ यसको राज के हो होइन किन यसले खराब मान्छेको सङ्गत गर्दैन किन यसले मानिसलाई चाहिँ मन दुखाउँदैन किन चाहिँ यो मान्छेले होइन मानिसहरूलाई चाहिँ मन दुखाइरहेको छैन किन चाहिँ यो मान्छे चाहिँ यस्तै असल छ भनेर उनीहरूले के गर्न खोजीनीति गर्न थाल्छन् किन यो मान्छे चाहिँ मान्छे अरूभन्दा फरक छ भनेर उनीहरूले के गर्न थाल्छन् खोज्न थाल्छन् अनि अन्तिममा के पाउँछन् यो मान्छेसँग चाहिँ परमेश्वर छ आमेन यो व्यक्तिसँग चाहिँ ऊ चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने व्यक्ति हो ऊ चाहिँ परमेश्वरलाई भरोसा गर्ने व्यक्ति हो ऊ चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्ति हो र यो व्यक्ति चाहिँ के छ यति असल छ भनेर यस्ता असल फलहरू चाहिँ हामीले फलाउन सक्नुपर्छ आमेन तर हामी त्यो होइन मैले अघि भने नि त्यो ग्रुपकै जस्तो भयौँ भने उनीहरू जस्तै भयौँ भने उनीहरू त्यो दाग लागेकैमा हामी सङ्गत गर्न थाल्यौँ भने त्यो फल अरू कसैले पनि देख्न सक्दैन यस कारणले गर्दाखेरि हामी असल फल फलाउने परमेश्वरका छोराछोरी हुनुपर्दछ आमेन ताकि हामी कुनै ठाउँमा गयौँ भने ताकि हामी कुनै सहरमा गयौँ भने ताकि हामी कुनै देशमा गयौँ भने ताकि हामी कुनै समाजमा गयौँ भने त्यहाँ थाहा होस् कि यसले चाहिँ जीवित परमेश्वरलाई प्रशंसा गर्छ आमेन कति असल कुरा छ होइन कति असल कुरा छ कि हामी परमेश्वरका छोराछोरी हौँ भनेर चिनिन सकेका छौँ कि छैनौँ हाम्रो क्षेत्रमा कहिलेकाहीँ हामी चिनिन सकिरहेकै हुँदैनौँ होइन चिन्न सकेकै हुँदैन ऊ पनि त्यस्तै छ आफू पनि त्यस्तै छ अर्को पनि त्यस्तै छ यस कारणले गर्दाखेरि हामी होइन ऐँजीहरू जस्तो हुँदैन कि मा ऐँजीहरू के छ हामी बाँस गाउँमा खेरि घाँस काट्दाखेरि के गर्थ्यौँ भने ऐँजीहरू चाहिँ हामी बाँस तान्थ्यौँ तानेर ऐँजीहरू एउटा एउटा त्यो खुड्किलामा चाहिँ ऐँजीहरू हुन्थ्यो हामीले ऐँजीहरू चाहिँ पड्काएर फाल्थ्यौँ अनि अरू बाँस छोड्थ्यौँ त्यो खराब कुरा चाहिँ त्यसरी हटाउनुपर्छ हाम्रो जीवनमा भएको खराब कुराहरू कि हामी चाहिँ परमप्र परमेश्वरका असल छोराछोरी भएको कारणले गर्दा गर्दाखेरि हामीले चाहिँ मानिसहरूलाई सिकाउने भएको कारणले गर्दाखेरि चाहिँ होइन हामीलाई हाम्रो जीवन देखेर पनि कतिजनाले परमेश्वरलाई विश्वास गरेका छन् छ नि उदाहरण होइन यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा उदाहरणीय व्यक्ति हुनुपर्दछ परमेश्वरको वचन जब हामी परमेश्वरको वचन त्यसरी भरोसा गऱ्यौँ भने एउटा उदाहरणीय व्यक्ति बन्न सक्नुपर्दछ यहाँ मैले अघि पनि पढेको थिएँ नि तपाईँहरूको बिचमा होइन एउटा म यौनको पुस्तक तपाईँहरूको 2:15-2 पढ्न चाहन्छु ममा हुने प्रत्येक आँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक आँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ ममा रह र म तिमीहरूमा रहन्छु जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ आमेन हामी परमप्र परमेश्वरमा रहन सकेनौँ परमप्र परमेश्वर रुख हुनुहुन्छ हामी हाँगा रहौँ जब हामी हाँगा बलियो भएर रुखमा बस्न सकेनौँ भने होइन जब हामी परमेश्वरको यहाँ वचनले भने जस्तै रुखमा चाहिँ हाँगा बलियो भएर बस्न सकेन भने के हुन्छ त्यो हाँगा त्यहाँबाट चुट्टिन्छ झर्छ त्यो हाँगालाई लगेर मान्छेले पोल्छन् आगो बनाउँछन् खरानी बन्छ त्यो खरानीको केही पनि अस्तित्व हुँदैन तर जबसम्म त्यो रुखमा हाँगा हुन्छ नि त्यो हाँगाको सम्पूर्ण जिम्मेवारी केले लिएको हुन्छ रुखले लिएको हुन्छ आमेन होइन त्यो रुखले सबै कुराहरूबाट उसले जोगाएर राखेको हुन्छ त्यो हाँगालाई किन जोगाएर राखेको हुन्छ भन्दाखेरि असल फल फलाउनको लागि राखेको हुन्छ आमेन जब असल फल फल्छ नि त्यो रुखमा जब त्यो रुखमा असल फल फल्छ मानिसहरूले टिप्छन् अनि असल फल खान्छन् आमेन त्यस्तै हामी पनि मैले अघि पनि भनेको कुरा थियो नि हामी पनि परमेश्वरमा चाहिँ एकदमै असल जीवन जिउन सक्यौँ भने परमेश्वरमा चाहिँ दरिलो भएर हाम्रो हाँगा चाहिँ रहन सक्यो भने हामी चाहिँ एउटा असल हाँगा भएर हामीले जिउन सक्यौँ भने हामीमा भएको ती असल फल खाएर देखेर अरू व्यक्तिहरूले परमप्र परमेश्वरलाई चिन्ने मौकाहरू पाउँछन्